शान्ति र संस्कारको संवाहक कालिका एचडी र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को यो विशेष श्रृङ्खला कार्यक्रम नेगरानीमा यहाँलाई स्वागत छ। म तिलक पौडेल। कार्यक्रम नेगरानीमा समसामयिक विषयवस्तुमाथि र चर्चित विषयवस्तुमाथि विशेष बहस गर्ने गर्दछौँ। नेपालमा पछिल्लो समय राजनीतिक दलहरू स्थापना हुने क्रम निकै तीव्र छ। अहिलेसम्म निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू हेर्ने हो भने 187 वटा पार्टी दर्ता भएका छन्। राजनीतिक दलहरू स्थापना हुनु खासै ठुलो कुरा होइन, तर यिनले निरन्तरता पाउने विषय निकै पेचिलो पनि बनिरहेको छ। केही लोकप्रियताको आधारमा पार्टीहरू स्थापना हुन्छन्, तर तिनीहरूले निरन्तरता पाउँदैनन्। लोकप्रियता र वाहवाहीमा खुलेका पार्टीहरूले पछाडि आरोप प्रत्यारोप र गालीमा पनि सीमित भएका उदाहरणहरू प्रशस्त छन्। त्यति मात्र नभएर कतिपय राजनीतिक दलहरू बीचमै तुहिने अवस्थामा समेत पुगेका छन्। शीर्ष पार्टीहरूकै अवस्था हेर्ने हो भने पनि अस्थिर राजनीतिका कारण आम राजनीतिक दलप्रति वितृष्णा जागेर अहिले सर्वसाधारणहरू पनि निकै चिन्तित छन्। तर पनि राजनीतिक दल स्थापना हुने क्रम भने रोकिन सकेको छैन। यसैबीचमा पछिल्लो समय फेरि अर्को एउटा यस्तो पार्टीको जन्म भएको छ नेपालमा। यो पार्टी पनि लोकप्रियताको आधारमा पार्टी स्थापना भयो भनेर आरोप प्रत्यारोप त खाइरहेको छ नै। साथसाथै पार्टीको नाम र त्यसका विचारहरूप्रति पनि प्रश्न उठ्न थालेका छन्। यति भनिसकेपछि तपाईँहरूले पक्कै पनि अनुमान लगाउनु भयो होला, यो पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। सञ्चारकर्मी रवि लामिछानेले सञ्चारकर्म छाडेर राजनीतिमा सक्रिय रूपमा अगाडि बढ्ने उद्घोष सहित पार्टी गठन गर्नुभयो। त्यस पछाडिबाट उहाँका क्रियाकलाप पनि नजिकिँदै गरेको सङ्घीय र प्रदेशको चुनावतर्फ केन्द्रित छ। यसै क्रममा सबैभन्दा पहिलो भेला शनिबार चितवनमा हुँदैछ। भोलि हुने यो चितवनमा हुने भेलाको लगभग तयारी भने सकिसकेको छ। नेताहरूको दौडधुप पनि तीव्र रूपमा बढिरहेको छ। सभापति सहितका केही नेताहरू चितवनमा हुनुहुन्छ। यो अवस्थामा हेर्दै गर्दा अब यो पार्टीको सपना के होला, यसले देखेका लक्ष्य के होलान्, अन्य पार्टीभन्दा भिन्न के आधारमा भिन्न मान्न सकिन्छ, अनि यो पार्टीले पनि परम्परागत तवरले स्थापना भइरहेका तिनै दलहरूको निरन्तरता फेरिमै रहने हो भने अन्य पार्टीको विकल्पमा गठन गरिएको पार्टीको के अर्थ? आज हामीहरू यिनै विषयमा कुराकानी गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकाल। मुकुलजी, स्वागत छ यहाँलाई। हजुर, नमस्कार। आराम हुनुहुन्छ? हजुर, आरामै। स्वतन्त्र पार्टी भनेर दर्ता गर्नुभयो। हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र पनि पार्टी पनि, कसरी बताइदिनुहोस् न। पहिलो कुरा त यो पार्टी जुन अहिले स्वतन्त्र उम्मेदवारी दिइरहनु भएको छ सबैजनाले, यो कुरा हामीले बुझ्नुपर्छ कि नेपालमा दलीय व्यवस्था छ, बहुदलीय व्यवस्था छ, यसमा मल्टी पार्टी डेमोक्रेसी र यो नेपाली जनताले पटक पटक गर्दै आएका आन्दोलनबाट हामीले प्राप्त गरेको उपलब्धि हो। र यदि यो व्यवस्थालाई कसैलाई चित्त बुझेको छैन भने पनि संविधानलाई बदल्नु पर्ने हुन्छ। त्यसका लागि पनि दल नै चाहिन्छ, पार्टी नै चाहिन्छ र समानुपातिक भोटको व्यवस्था पनि छ। र हामीले एउटा प्रणाली ल्याएका छौँ प्राइमेरी भन्ने, अर्थात् स्वतन्त्र जुन उम्मेदवारहरू दिइराख्नु भएको छ ती उम्मेदवारहरू बीच प्राइमेरी गरौँ, अर्थात् प्रारम्भिक चुनाव गरौँ र प्रारम्भिक चुनाव जसले जित्छ उसले नै टिकट पाउने गरी एक आपसमा नभिडौँ। अहिलेका जुन परम्परागत शक्तिहरू छन् उहाँहरू बीच भिड्नको लागि पहिला हामी एक हुनुपर्छ र एक कसरी हुन भन्दाखेरि एउटै चुनाव चिन्हमा हामी आउनुपर्छ र भएकाहरू बीच पनि हामी सबै कुराले एउटा वार्ता गरौँला या हामी संवाद गरौँला, तर त्यसबाट निस्किने निचोडले मात्र पुग्दैन। कतिपय ठाउँमा आफूलाई मै बेटर हो, मै राम्रो हो, अर्कोलाई मै राम्रो हो भन्ने लाग्छ। कसरी गर्ने भन्दाखेरि प्रारम्भिक चुनावबाट त्यसको छनौट गरौँ भनेर स्वतन्त्र उम्मेदवारहरूको लागि नै एउटा प्लेटफर्म बनाएको कारणले गर्दाखेरि यो स्वतन्त्र पार्टी नै हो। तपाईँहरू पार्टी गठन गर्नुभयो, सम्भवतः यो कार्यक्रम प्रसारण गर्दै गर्दा पार्टीको औपचारिक रूपमा चुनावी क्रियाकलाप र दर्ता भइसके पछाडिको सम्भवतः पहिलो अन्तर्वार्ता पनि होला पार्टीको तर्फबाट। हजुर, शुभकामना त सुरुमा भन्नुपर्ने नै हो, तर केही समयपछि भयो, शुभकामना त सधैँ छ। तर वैकल्पिक शक्ति भनेर तपाईँहरूले अन्य राजनीतिक दलहरूको विकल्पमा उत्थान गर्दै गर्दा तपाईँहरूले धर्मनिरपेक्षता, सङ्घीयता
का विषयहरूलाई तपाईँहरूले यथावत नै राख्नु भयो। अन्य पार्टीभन्दा फरक भनेर कसरी बुझ्ने? अब सबैभन्दा सुरुमा के बुझ्नुपर्छ भन्दाखेरि जुन पार्टी भनेर जुन विचारहरू मान्छेले राख्नु भएको छ त्यो चाहिँ 16औं शताब्दीको स्कुलिङको कारणले पार्टी भनेको त यस्तै हुनुपर्छ भन्ने एउटा स्कुलिङ यहाँ जबरदस्त रूपमा देखा परेको छ हाम्रा सञ्चारकर्मी मित्रहरूमा, पत्रकार मित्रहरूमा र विशेष गरी राजनीति गरिरहेका मित्रहरू, राजनीतिमा चासो राख्ने आम जनतामा पनि पार्टी भनेको चाहिँ यस्तै हुनुपर्छ भन्ने एउटा जबरदस्त 16औं शताब्दीको स्कुलिङ यहाँ देखिन्छ। तर पार्टी भनेका भिन्न भिन्न पनि हुन्छन्। आज 21औं शताब्दीमा आइसकेपछि एउटा पोलिटिकल पार्टी, राजनीतिक दल भनेको फरक तरिकाले पनि बन्दछन् र त्यो सवालमा यावत जति पनि ती राजनीतिक प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर जनताबाटै निकाल्ने गरी केही प्रणालीहरू स्थापित भएका छन् र हाम्रो पार्टीको सिद्धान्त पनि जनताले भनेअनुसार नै त्यसलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढेका छौँ। पार्टी नै पार्टीको बीचमा अर्को पार्टी जन्मियो, कतिको चुनौती छ, कतिको सहज छ, कतिको चुनौती छ? मैले अघि नै भने अहिले जति पनि पार्टीहरू नेपालमा जन्मेका छन् हामीभन्दा अगाडिका, उहाँहरू 16औं शताब्दीको स्कुलिङको आधारमा, आजभन्दा 500 वर्ष अगाडिको स्कुलिङको आधारमा उहाँहरूको जन्म भएको, उहाँहरू अहिलेसम्म त्यही परिपाटीमा हिँड्नुभएको छ। हामी 21औं शताब्दीको नयाँ सोचका साथ र जुन नेपालमा भएका परिवर्तन छन् ती सबै परिवर्तनहरूलाई आत्मसात गर्दै र बिचमा भएका परिवर्तन केलाई सच्याउनु पर्ने आवश्यकता देखे तिनीहरूलाई पनि सुधार गर्दै जन्मिएको हामी पार्टी हौँ। त्यही भएर हामी फरक छौँ। यसो भन्दै गर्दा अलिकति नयाँ सपना त देखियो, पार्टीको ठोस सपना चाहिँ के हो नि? हाम्रो ठोस सपना जति पनि पुराना नेता र पुराना पार्टीहरूले नेपाली जनतालाई देखाएका सपना छन् ती पुराना सपनाहरूलाई पुरा गर्ने सपना एउटा मात्रै सपना हो हाम्रो। सम्भव छ? सम्भव छ भनेर लागेका छौँ। आम सर्वसाधारणहरूले त भन्छन् नि सस्तो लोकप्रियताको आधारमा पार्टी जन्मियो, यो पनि बीचमै अन्य विगतका पार्टीहरूमा जस्तै तुइने अवस्था पो आउने हो कि भनेर डर छ सर्वसाधारणलाई। त्यसरी डराउनु स्वाभाविक हो, तर हामीसँग योजना छ, हामीसँग भिजन छ र हामीसँग त्यो भिजनप्रति र त्यो योजनाप्रति लाग्ने एउटा डिटर्मिनेसन, डेडिकेसन पनि छ। त्यही भएको कारणले अब नेपालमा एउटा नयाँ कुरा हुँदैछ, त्यसमा सबै जनताले अब निराश होइन, अब आश भएर, अब एकजुट भएर यो परम्परागत शक्तिहरू जति पनि छन् ती विरुद्ध लागेर एउटा नयाँ शक्तिलाई यो देशमा स्थापित गराएर जति पनि पुराना सपनाहरू देखिएका थिए ती सपनाहरू पुरा गर्ने बेला हो यो। तपाईँको सभापति पनि सञ्चारकर्मबाट आउनुभयो र सञ्चारकर्मबाटै अन्य पार्टीहरू पनि स्थापना भए सञ्चारकर्मको लोकप्रियताको आधारमा। त्यसैलाई उदाहरण दिएर तपाईँहरूको सभापति रवि लामिछानेज्यू र यो स्वतन्त्र पार्टीलाई कसरी व्याख्या गरिन्छ भने सस्तो लोकप्रियताको आधारमा पार्टी जन्मियो, यो पार्टीले दीर्घकालीनता पाउला कि नपाउला र कि कतै तिनै पुराना पार्टी जस्तै तुइएर बस्ने अवस्था, भोलि बिहान अरूको हजुर भनेर नमस्ते गर्नुपर्ने अवस्था पो आउने हो कि भन्छन् नि? हिजोका दिनमा ती तपाईँले दिएका उदाहरणहरू जति छन् उहाँहरूले गरेका प्रयासहरू, ती प्रयासहरू एक हदसम्म सायद सफल पनि भयो होला र एक हदसम्म ती असफल पनि भयो होला। त्यसका दुवै पाटाहरू छन् र सफलता मिलेका उनका पाटाहरूलाई हामीले सिकेका छौँ भने उहाँहरूका असफलता भएका कारणहरूबाट पनि हामीले सिकेका छौँ। हिँड्ने मान्छे लड्छ भने जस्तै परम्परागत शक्तिहरूका विरुद्धमा वा उहाँहरूले गरिरहेका जुन एउटा राजनीति छ, जुन एउटा राजनीतिमा परिणत भएको छ, त्यसलाई गरेर एउटा सुसज्जित र सम्मानित राजनीति बनाउने जुन हाम्रो एउटा अवधारणा छ, जुन हाम्रो दृष्टिकोण छ, त्यसप्रति जाँदाखेरि हिँड्ने मान्छे लड्ने क्रममा विगतका केही पुराना भर्खरै भएका तपाईँले दिएका उदाहरणहरू केही असफल भयो र केही लड्यो होला, तर फरक तरिकाले फेरि यो शक्ति फेरि फरक तरिकाले उदय भएको छ। यसलाई यसरी बुझ्नुपर्छ, पक्कै पनि साइकल चढ्दाखेरि सुरुमा केही लड्न सक्छ, तर अब हामी साइकल चलाउन लागि जानेर आएका छौँ, हामीले सिकेर आएका छौँ र अब हात्तिनु पर्दैन, हामी असफल हुँदैनौँ। त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले व्यवस्था परिवर्तन खोजेको हो कि अवस्था, गरिब जनताहरूको अवस्था परिवर्तन? हामीले अवस्था परिवर्तन खोजेका हौँ। तर यही संसदीय व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्ने कुन छडी छ हो स्वतन्त्र पार्टीसँग? त्यस्तो हामीलाई संसदीय व्यवस्था मात्र होइन, वास्तवमा तपाईँ संसारको जुनसुकै व्यवस्था ल्याएर हामीलाई दिनुहोस्, हामी ती व्यवस्थामा टेकेर भए पनि जनताको अवस्था हामी फरक गर्न सक्छौँ। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु,
तपाईँ भन्नु संसदीय व्यवस्था होस् या अरू कुनै व्यवस्था होस्, त्यसले जनताको भोको पेट, जनता यदि भोको छ भने खुवा भन्छ कि खाना दिनुपर्छ भन्छ कि भन्दैन। यदि कोही मान्छे रोगी छ भने त्यो रोगीको उपचार गर्नुपर्छ भन्छ कि भन्दैन। यदि एउटै ठाउँमा एम्बुलेन्स आएको छ, एउटै ठाउँमा दमकल आएको छ भने ती भनिएका व्यवस्थाहरूमा कुन पहिला जानुपर्छ भन्छ ती व्यवस्थाहरूले। हाम्रो यो अवस्था परिवर्तन गर्नको लागि गर्नुपर्ने निर्णयहरू, जनताको भोक मेट्नु छ, जनताको घाँसपास कपासको ग्यारेन्टी गर्नुपर्ने छ, जनताका आधारभूत आवश्यकताहरू, शिक्षा दिनुपर्ने छ, स्वास्थ्यको सवालहरू छन्। यी सवालहरू मेट्नका लागि कुनै पनि व्यवस्थाले रोक्दैन। र अब मैले पहिले भनिसकेँ, हामीले जुनसुकै व्यवस्था ल्याएर दिनुहोस् हामी काम गर्न सक्छौँ त्यसमा। तर आम सर्वसाधारणमा त गणतन्त्र, संहिता, धर्मनिरपेक्षताले पोलिरहेको छ नि। यसतर्फ तपाईँहरू ध्यान दिन किन सक्नु भएन? यसलाई हेर्दा त तपाईँहरू पनि उनै पुराना पार्टीहरूमा समाहित भएको भए हुन्थ्यो भन्छन् सर्वसाधारण। पहिलो कुरा त सामाजिक सञ्जालमा लेख्दैमा संहिता खारेज हुने या यी सवालहरूको त्यसलाई सम्बोधित हुने कुराहरू हुँदैन। उहाँहरूलाई हामीले अघि नै भने यो स्वतन्त्र पार्टीमा एउटा प्लेटफर्म हामीले दिएका छौँ। उहाँहरूले त्यो कुराहरू प्लेटफर्मभित्र आएर भन्नुपर्छ र आम जनताले यदि वास्तवमा नै यी सवालहरूमा आफ्नो धारणा उहाँहरूको यदि छ भने, यदि वास्तवमै तपाईँले भने जस्तो कुराहरू हो भने पार्टीमा आएर पार्टीको विचार राखेर तपाईँले यो पार्टीको विचारमा यदि सम्पूर्ण पार्टीका सदस्यहरू सहमत हुन्छन् भने पार्टीको दृष्टिकोण पनि त्यही अनुसार बन्छ। हामीले विधान भोलि सार्वजनिक गर्दैछौँ। यो विधान सार्वजनिक गर्ने क्रममा र हाम्रो चिनानी पुस्तिका पनि सार्वजनिक हुँदैछ। त्यसमा हाम्रो पार्टी कसरी फरक छ भनेर एउटा बुदामा हामीले के राखेका छौँ भन्दाखेरि पार्टीका साधारण सदस्यले, पार्टीका सदस्यले पनि एजेन्डा, नीति र विचार उठाउन पाउने अधिकार हामीले दिएका छौँ। र ती विचार त्यो यी पोलिटिकल क्वेसन मात्रै होइन, अरू विचारहरू पनि यदि कुनै नयाँ विचार आउन सक्छ जनतामा, ती विचारहरू पनि यदि पार्टीको प्लेटफर्ममा राखेर ती प्रक्रियागत पारित हुँदै आउँछ भने त्यो समग्र पार्टीकै नीति, विचार र सिद्धान्त बन्छ। त्यसलाई हाम्रो पार्टी नै अलिकति फरक तरिकाले बनेको कारणले यसलाई जनताले बुझ्नको लागि समय लाग्छ र ती प्रश्नहरू हुनु स्वाभाविक पनि हो। ती कुराहरूलाई आम जनताको बेचमा लैजान अन्य पार्टीहरूको प्रारूप हेर्ने हो भने भातृ सङ्गठनहरूको आवश्यकता देखिन्छ। अनि त्यस पछाडि विभिन्न क्रियाकलापबाट अन्य गठनहरू गर्ने प्रचलन छ। तर तपाईँहरूले त भातृ सङ्गठन पनि गर्दैनौ, चन्दा पनि उठाउँदैनौ भन्नुहुन्छ। पार्टी चाहिँ कसरी चलाउनुहुन्छ तपाईँहरू? अब भातृ सङ्गठन जे जति भातृ सङ्गठनहरू बनेका छन् होइन, तपाईँले युवाको भातृ सङ्गठन देख्नुहुन्छ, महिलाको भातृ सङ्गठन देख्नुहुन्छ। महिलाको कुरा, यौनिक अल्पसङ्ख्यकको कुरा या कुनै पनि कुराहरू छन्, आदिवासी जनजाति मधेसी लगायत सबै पक्षका कुराहरू, मजदुरका कुराहरू, किसानका कुराहरू, वास्तवमा ती कुराहरू त पार्टीको मूल संरचनाबाटै उठाउन सकिन्छ। मूल संरचनाबाटै उठाउनुपर्छ। पार्टीका कुराहरू वास्तवमा तिनैप्रति केन्द्रित हुनुपर्छ। र राजनीति गर्ने नि युवाले हो, राजनीति गर्ने नि महिलाले हो, राजनीति गर्ने आदिवासी मधेसी जनजाति दलित खस-आर्य लगायत सबैले हो। सबैका अधिकारहरू बोलिनुपर्छ। यसको लागि छुट्टा छुट्टै सङ्गठनहरू बन्नुपर्ने आवश्यकता छैन। यी जुनसुकै उद्देश्यले भए तापनि वास्तवमा नेपालको इतिहास तपाईँले अध्ययन गर्नुभयो भने यसमा के छ भने विगतका दिनमा राणा शासन विरुद्धमा, जानीय राणा शासन विरुद्धमा लड्दाखेरि त्यति बेला गोप्य संयन्त्रहरू बनाउनु पर्ने हुन्थ्यो। त्यो क्रममा यस्ता भातृ सङ्गठनहरू बनाउँदै अघि बढेको। बिचमा पञ्चायती व्यवस्था विरुद्धमा लड्नका लागि फेरि अर्को पार्टीले आएर त्यसरी बनायो भने पछिल्लो 20 वर्षमा अर्को पार्टीले पनि अहिलेको व्यवस्था विरुद्ध लड्नको लागि उहाँहरूले पनि त्यस्तै किसिमका संरचनाहरू बनाउनु भयो। तर अहिले आएर हेर्नुभयो भने सामाजिक सञ्जालदेखि लिएर सबै कुरामा जनताका आवाजहरू पार्टीले सुन्न सक्ने अवस्था छ र आज आएर कुनै गोप्य रूपमा संयन्त्र बनाएर लड्नुपर्ने अवस्था पनि छैन। तसर्थ भातृ सङ्गठनहरू वास्तवमा राजनीति गर्ने एउटा थलो मात्रै भएका छन् र घरै पछि नेता जन्माउने थलो मात्रै भएका छन्। त्यस कारणले हामी राजनीतिका लागि राजनीति गर्दैनौँ, अर्थात् यी राजनीतिका लागि राजनीति गर्ने एउटा थलो बनाउँदैनौँ। हामी कार्यदिशा ओरिएन्टेड, काम ओरिएन्टेड हुन्छौँ। त्यसको लागि यी पार्टीको जुन मूल संरचना छ त्यो बाहेक अर्को चाहिँदैन भन्ने छ। र चन्दा उठाइदिनौँ भन्ने जुन कुरा छ यसलाई चाहिँ कसरी बुझियोस् भन्दाखेरि जसरी एउटै ठुला व्यापारीबाट अपारदर्शी चन्दा लिने जुन प्रचलन छ त्यो गर्दैनौँ भनेको। सहयोग लिन्छौँ तर पारदर्शी रूपमा लिन्छौँ। सहयोग बिना पार्टी चल्दैन। तर यो चाहिँ क्राउड फन्डिङमा एउटै व्यक्तिबाट 10 करोड 20 करोड लिने अनि त्यसपछि 10 करोड 20 करोड लिएपछि उप्रति त उत्तरदायी भइन्छ नि त। तर 1 लाख जना मान्छेबाट त 10-10 रुपियाँ भयो भने त त्यसले त अलिकति फरक पार्छ नि त।
यो मोडालिटीमा हामीले सहयोग उठाउने भनेको चन्दाको सेन्समा चन्दाको कुरामा हामीले भनेका कुराहरू भनेका ती एउटै पार्टीबाट एउटै संस्थाबाट या एउटै व्यक्तिबाट अपारदर्शी रूपमा त्यति धेरै पैसाहरू नलिने र सङ्गठन निर्माण पार्टी विस्तारका क्रियाकलापहरू बाँकी नै छन्। पार्टी जन्मिँदै छ, भुँडबाट फुत्त बाहिर निस्किन साथ निर्वाचनमा झ्याप्प जान थाल्यो। चुनौती छैनन्? चुनौती छन्, स्वीकार गर्छौँ भनेरै आएका हौँ। के कस्ता चुनौतीहरू देख्नु भएको छ? हामीलाई सुरुमा त यो जुन स्थापित शक्तिहरू छन् उहाँहरू एउटा गोलबद्ध हुनुहुन्छ र ती स्थापित शक्तिहरू बाहेकका शक्तिहरू हामी जुन छौँ, जुन पहिल्यै आइसक्नु भएको छ, हामी बिच केही कारणले हो, कुन कारणले हो हामी सँगै अगाडि बढ्नको लागि एउटा त चुनौती देखिन्छ। वास्तवमा हाम्रो तर्फबाट ती चुनौतीहरू छैनन्, तथापि यी केही किन हो सायद ती शक्तिहरू पनि कुनै उहाँहरूकै पुरानै स्थापित शक्तिहरूबाट निस्किएर एउटा डमीको रूपमा हुन्छ नि, एउटा नाट्यको रूपमा आफूलाई त्यो रूपमा भनेको पनि हुनसक्छ। अर्थात् वा के त्यस्तै शक्तिलाई पनि पार्टीमा ल्याउने जमर्को हो तपाईँहरूको? जस्तो कस्तो शक्ति भन्नुभयो? जस्तो डमीको रूपमा अन्य पार्टीबाट बाहिरिएका शक्तिहरू छन् नि, ती शक्तिहरूलाई पनि पार्टीमा होमेल्ने, अहिले पार्टीमा ल्याउने मेसो त होइन यो? डमीको रूपमा जुन शक्तिहरू बनेका छन्, वास्तवमा यदि डमीको रूपमा बनेर उहाँ एक्चुअल डमी नै उहाँहरू पुरानै पार्टीकै अवधारणा अन्तर्गत चल्नुहुन्छ भने उहाँहरूसँग चाहिँ हाम्रो हुँदैन। तर तपाईहरु पार्टी पनि स्टार्ट गर्नुभयो, मैले त्यसमा जोडेँ। जस्तो पार्टी पनि स्टार्ट गरिहाल्नु भयो, सुरुवात गरिहाल्नु भयो। अन्य पार्टीहरू पनि धेरै छन् नि, निर्वाचन आयोगमा दर्ता भएका छन्, प्रक्रियागत तरिकाले बसेका छन्, निर्वाचनमा होमिनलाई पर्खर हेरेको अवस्थामा पनि छन्। तपाईहरु चाहिँ तत्कालै होमिहाल्नु पर्ने, पार्टी गठन र प्रक्रियामा पुग्न साथ पार्टीको जिल्ला तहतर्फ नहेरिकन आफ्नो लोकप्रियता केही क्षणको यो लोकप्रियतालाई झ्याप्पै लैजाउँ है जनता माझमा भनेर तपाईहरु झ्याप्पै होमिनु भयो नि, किन? पहिलो कुरा त जिल्ला तहमा हामी त्यो पनि जाँदैछौँ। हामीले दुवै कुराहरूलाई सँगसँगै लगिरहेका छौँ। हामीले एकतिर मात्रै होइन, हामीले सबैतिर नै हानिरहेका छौँ। भनेको हामी जनताको घर नजिकै जिल्ला तहमा पनि हाम्रो पार्टीगत संरचनाहरू हाम्रो छिटै नै बन्दैछन्। त्यही भएको कारणले निर्वाचनमुखी मात्रै भयौँ भन्नु सायद गलत हुन्छ होला। हामी अहिले चितवन जुन आएका छौँ, त्यो चितवनमा पनि हामीले जिल्ला भेला लगायत यहाँको पार्टीगत कामकै लागि हामी आएका हौँ। निश्चय पनि जनतासँग जोडिनलाई पार्टीगत संरचनाहरू आवश्यक छन् र त्यसप्रति हामी केन्द्रित छौँ। अन्य पार्टीहरूसँग सहकार्य हुन सक्ला कि नसक्ला यो चुनावमा? पहिलो चुनाव हामी यदि जनता र देशको लागि हामीले पहिले भने प्राइमेरी हुन्छ हाम्रोमा, भनेको प्रारम्भिक चुनाव हुन्छ। अर्थात् चितवनमा कोहीसँग सहकार्य गर्ने कि नगर्ने भन्ने कुराहरू चितवनका जनताले प्रारम्भिक चुनावमा मत दिएर तिमीहरू सहकार्य गर भनेर सहकार्य गर्ने या नगर्ने अधिकार हामीसँग राखेका छैनौँ। त्यो चितवनबाट हाम्रा जो पार्टी सदस्यहरू हुन्छन् उहाँहरूसँग हुनेछ त्यो अधिकार। झापाको केसमा झापाका पार्टी सदस्यहरूलाई हुन्छन् त्यो अधिकार। हाम्रो पार्टीको संरचना नै फरक छ। यस अर्थमा रवि लामिछाने या म या पार्टीको केन्द्रीय समिति वा कुनै पनि तहको अन्य संरचनालाई त्यो अधिकार नै छैन। सहकार्य गर्ने नगर्ने, गठबन्धन गर्ने नगर्ने यो सम्पूर्ण अधिकार पार्टीका सदस्यहरूलाई छ। पहिलो पार्टीको औपचारिकतासँगै पहिलो जिल्ला भेला चितवनमा शनिबार गर्दै हुनुहुन्छ। यतातर्फ लगाउन तयारी के छ? कस्तो छ उत्साह? एकदमै राम्रो उत्साह देखिएको छ। हामीलाई धेरैजनाले एकदम उत्साहका साथ चितवनमा कार्यक्रम भए पनि चितवन जिल्ला बाहेकका पनि एकदम उत्सुकता साथ आउनुभएका छ। धेरैजनाहरूले हामीसँग जोडिनको लागि झापादेखि कञ्चनपुरसम्मका मानिसहरू पनि आउने कुराहरू गर्नुभएका छ। यो एकदम उत्साह देखेको छ। यस्तो उत्साहले हामी एकदम उत्साहित भएका छौँ। चितवन केन्द्रित चाहिँ किन भयो पार्टी सुरुमै? चितवन को सवालमा पार्टीको जुन सभापति हुनुहुन्छ र पार्टीमा जुन हामीले सुरुमा खोल्दाखेरि लागेको जस्तो म लगायत अरू हुनुहुन्छ, हामीलाई चितवनमा हाम्रो केही इतिहास जोडिएको छ। यो मैले बताइरहनु पर्दैन, हाम्रो के इतिहास जोडिएको छ। यो सबै इतिहास जोडिएको कारणले गर्दाखेरि र त्यो चितवनमा जुन जनसागर आएको थियो, चितवनले हामीलाई जुन एउटा केही गर्नुपर्छ यो देशको लागि, तिमीहरू आउनुपर्छ राजनीतिमा,
तिमीहरू बाहेक अब यो देशमा अर्को विकल्प छैन भन्ने जुन एउटा सन्देश बारम्बार हामीलाई देशले भनिरहेको थियो, त्यो विशेषतः चितवनमा सबै देशभरका जनताले त्यति बेला पनि देशभरका जनता चितवनमै आएर उहाँहरूले भन्नुभएको। भनेपछि त्यो दिन जब नारायणी किनारमा त्यो जनसागर उर्लियो, त्यही लोभले मोहले अझै पनि घुमाइरहेको छ, त्यसैले पार्टी निर्माणसम्म पुर्याइदियो हैन त? लोभ र मोह भन्ने अर्थमा यदि हुन्थ्यो भने सायद हामी त्यति बेलै हामीले खोल्थ्यौँ होला पार्टीकै रूपमा त्यसलाई, किनभने त्यति बेला जनताहरू स्वतस्फूर्त रूपमै आउनुभएको, हामीले त्यसमा 1 रुपियाँ पनि खर्च गरेको छैनौँ। जनताहरूले आफ्नै खर्चमा आएर आफै सबै गर्नुभएको। उहाँहरूले बारम्बार सन्देश दिनुभएको, तिमीहरू आउनै पर्छ भनेर भन्नुभएको। हामीले बिचमा हामी नसकिन्छ कि हामी आफ्नै काम गर्न सकिन्छ कि भनेर पनि हामीले तयारी हाम्रो आफ्नो ठाउँमा हुँदै थियो, तर पनि आफ्नै कर्म गरेर पनि बस्न सकिन्छ कि भनेर पनि हामीले हेरेका हौँ। तर त्यो जनताले जुन त्यतिर भन्नुभयो र पछि पनि त्यो कुरालाई निरन्तरता दिइरहेको कारणले गर्दाखेरि नै हामी आएको। तपाईहरुलाई त्यति बेलाको जनसागरले साथ दिएको राजनीतिक पृष्ठभूमिमा त थिएन नि? हजुर, तर उहाँहरूले आउनुपर्छ राजनीतिमा त भन्नुभएको हो नि त। त्यही होटुटीले पार्टीमा आउँदै गर्दा त्यही जनसागरले त्यो बेलाको सन्दर्भ, निष्पक्षता, स्वतन्त्रता र कानुनी हिसाबले अडानमा टेक्नुपर्छ भन्ने तरिकाले जब आम जनता उर्लियो, त्यसैलाई राजनीतिमा ल्याइदिँदाखेरि केही व्यक्तिहरूको सन्तुष्टि भए पनि सबै सन्तुष्टि हुन्छन् भन्न सकिन्छ र? त्यति बेला त त्यो माहौलमा त राजनीतिक वृत्तका मान्छेहरू पनि समावेश थिए। हजुर, अब यसलाई हाम्रो पार्टीको मूल एजेन्डा भनेकै विधिको शासन छ। उहाँहरूले यो देशमा विधिको शासन स्थापित हुनुपर्छ भनेर विभिन्न राजनीतिक दलका व्यक्तिहरू पनि समाहित हुनुहुन्थ्यो त्यसमा भन्ने थाहा छ। तर उहाँहरू पनि त्यति बेला पनि विधिको शासनको पक्षमा आउनुभएको र हाम्रो पार्टीको नम्बर 1 एजेन्डा भनेकै विधिको शासन हो। हामीले त्यो कुरालाई ख्याल गरेका छौँ र विधिको शासन भएन, अहिलेका पुराना शक्तिहरू सरकारमा हुँदाखेरि विधिको शासन भएन भनेरै पुराना पार्टीमा लागेका मानिसहरू पनि आउनुभएको थियो र त्यही कुरालाई ख्याल गर्दै विधिको शासन हुनुपर्छ भन्ने नै हाम्रो पार्टीको पहिलो एजेन्डा हो। त्यही उत्साहले निरन्तरता पाउला, त्यही वाहवाही, जबकि जुन सन्दर्भमा वाहवाही पायो त्यस पछाडि त्यही वाहवाहीले निरन्तरता पाउला भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ? अहिलेको स्थितिमा तपाईँले हेर्नुहुन्छ भने हामीलाई जुन अहिले देश विदेशबाट रहेका नेपालीहरू शुभचिन्तकहरूको हामीले जुन सन्देश प्राप्त गरेका छौँ, वास्तवमा त्यो उत्साहभन्दा पनि अझ बढी उत्साहित हुने अवस्था छ। त्यसो भए त्यो जनसागरले तपाईँहरूलाई पार्टी निर्माणमा, पार्टीलाई एउटा भनौँ न त्यो मासलाई एउटा सङ्गठन दिएर देशलाई नै परिवर्तन गर्छौँ भन्ने एउटा भित्रबाट दरिलो अडान र एउटा आड दियो। त्यसो भए नेपालमा देशले अब के खोजेको रहेछ? यो देशले वास्तवमा खोजेको भनेको विधिको शासन। पहिलो कुरा भनेकै विधिको शासन। सानालाई होस् या ठुलालाई होस्, यो देशमा सानो र ठुलो भनेर छुट्टिनु भएन। सबैलाई बराबर रूपमा कानुन लाग्नु पर्यो, सबैजनालाई बराबर रूपमा कानुन लाग्नु पर्यो, भ्रष्टाचार हुनु भएन र जुन एउटा प्रक्रियामा जुन हाम्रो पुँजीगत खर्च नगरेकोसँगको अवस्था छ, यो देशमा कुनै पनि जनताले या तपाईँले सोध्दै हो या कुनै पनि जनताले गएर आज बिहान यसरी आँखा चिम्म गऱ्यो, भोलि बिहान उठ्दाखेरि त देश झलक्क बनेको, त्यो कुरा कसैले पनि सोचेको छैन। त्यो कुराहरू कसैले पनि, तर हुनु पर्यो के भन्दाखेरि जे हुनुपर्छ त्यो हुनु पर्यो। सडकमा खाल्डो हुनु भएन, अगाडि जुन ढल छ त्यो ढल त्यसरी फुट्नु भएन, विकास निर्माणका कामहरू समयमा हुनु पर्यो। एउटा अदालतमा गइसकेपछि तारिकमा तारिक हुनुपर्ने कुराहरू भएन। साना होस् या ठुला होस् उनीहरूलाई बराबरी सेवा हुनु पर्यो। एकैचोटि वैदेशिक रोजगारी जाँदाखेरि म्यान पावरहरूबाट अन्यबाट ठगिनु भएन। म्यान पावरहरूको उहाँहरूको समस्या पनि जुन छ त्यसलाई सम्बोधन हुनु पर्यो। वास्तवमा जसले जे पाउनुपर्छ त्यो पाउनको लागि केही कुराले रोकेको छैन, खालि केहीले रोकेको छ भने त्यो एउटा नैतिकताले रोकेको छ, जुन एउटा राजनीतिको लागि राजनीति गरिएको छ त्यसले रोकेको छ। र त्यो सबै कुराहरू नहुनको लागि र जे हुनुपर्छ त्यसको लागि, अर्थात् सडकमा खाल्डाहरू नहुनको लागि, घरमा आउँदाखेरि बत्ती आउँदाखेरि त्यो बत्तीको झिमिक गरेर जुन एउटा गुणस्तरीय बिजुली छैन, बेला बेलामा जाने अवस्था छ, लोड सेडिङ त अन्त्य भयो तर बेला बेलामा जाने अवस्था छ। यस्ता साधारण कुराहरू हैन, यो जस्तो लाइसेन्स लिन जानुहुन्छ, तपाईँको लाइसेन्स 1 वर्ष स्मार्ट लाइसेन्स आउँदाखेरि लाइसेन्स आउन्जेलसम्म त तपाईँको लाइसेन्स रिन्यू गर्ने समय भइसक्छ। एउटा गरिब जनताको तपाईँ गएर स्वास्थ्य सेवामा जानुहुन्छ भने वहाँनिर एउटा नेताको चाहिँ तपाईँको
विदेशमा पनि करोडौँको उपचार भइरहेको छ, तर गरिब जनता तपाईँको अस्पतालमा सेवा पाइरहेको छैन। सरकारी अस्पतालमा डक्टरहरू तपाईँको एउटै डक्टरहरू तपाईँ कुनै ठाउँमा धेरै, कुनै ठाउँमा गाउँमा तपाईँको डक्टरै छैनन्, व्यवस्थापन नै मिलेको छैनन्, जनताको स्वास्थ्यका सवालहरू। तपाईँले यसो भन्दै गर्दा मैले यसैमा जोडिहालेँ, जस्तो यी विषयवस्तुहरू तपाईँहरूले उठान गर्दै गर्दा तपाईँहरूमाथि आउने गरेको एउटा टिप्पणी, जब भर्खरै स्थानीय तहको निर्वाचन सकियो त्यहाँ धेरै केही सीमित ठाउँहरूमा जस्तो ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जिते, यस्तो प्रतिष्ठित ठाउँमा तिनीहरूले जिते, तिनीहरूकै लोभिएर तिनीहरूकै जितको आधारमा लोभिएर पार्टी संरचना निर्माण गरेको देखियो। उहाँहरूकै यसमा यदि अध्ययन गर्नुभयो भने चाहिँ हाम्रो अलिकति तपाईँले सूक्ष्म विश्लेषण गर्नुभयो भने हाम्रो तयारी धेरै अगाडिदेखि थियो भन्ने कुराहरू यसमा सजिलैसँग बुझ्न सकिने कुराहरू हो। यदि लोभिएको मात्रै भएको भए हामी जहाँ थियौँ, हामी अहिले पार्टीमा लागेका मान्छेहरू, उहाँ हामीले कसरी त्यो स्वतन्त्र अभियानलाई हामीले समर्थन गरेका थियौँ, हाम्रो जुन एउटा च्यानल छ त्यसलाई कसरी परिचालन गरेका थियौँ भन्ने कुराहरू सजिलैसँग बुझ्न सकिने कुराहरू हो। त्यसमै तिनीहरूलाई पार्टीमा कसरी हेर्नुहुन्छ, पार्टीले कसरी हेर्छ? अब उहाँहरूलाई जहिले पनि हाम्रो पार्टीमा आउनको लागि स्वागत छ। हाम्रो विचारमा हामी सबैजना एउटै समूह भएर काम गर्नुपर्छ, देश र जनतालाई उच्च स्थानमा राख्नुपर्छ, अनि मात्र यो देश बनाउन सकिन्छ, न त धेरै गाह्रो छ। उनीहरू स्वतन्त्र उम्मेदवार बनेर जिते, तपाईँहरूको पार्टीको नाम नै स्वतन्त्र भइदियो, अब बन्ने स्वतन्त्र उम्मेदवार तपाईँहरूको पार्टीका हुन्छन् कि आफ्नो स्वतस्फूर्तका हुन्छन्? पहिलो कुरा त एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि गैरदलीय उम्मेदवार, गैरदलीयता हुन्छ र अर्को हुन्छ। जसरी काठमाडौँ, पोखरा र धरानमा लौरो चुनाव चिन्ह आयो, तर काठमाडौँमै हेर्नुहुन्छ भने त्यहाँ क्याप चुनाव चिन्हमा पनि स्वतन्त्रहरू लडेका थिए, त्यहाँनिर अरू चुनाव चिन्हमा पनि आँखी झ्यालमा पनि लडेका थिए, त्यस्तै देशका हरेक ठाउँमा अलग अलग रूपमा लडेका थिए। र यो देशमा जुन त्यो एउटा मुभमेन्ट, एउटा विम थियो, जुन अहिले लहर आएको छ, त्यो लहर वास्तवमा यदि गर्ने नै हो भने एउटै चुनाव चिन्हमा लड्नुपर्ने स्थिति हुन्छ। एउटै चुनाव चिन्ह लड्नको लागि पार्टी नखोलिकन सम्भव नै छैन। कुनै पनि व्यक्तिले, राजनीतिक चेत भएको व्यक्तिले यो सजिलैसँग बुझ्न सकिने कुरा। ठिक छ, उनीहरूले चाहेको खण्डमा त तपाईँहरूको पार्टीमा आउन सके, त्यो त्यसमा उनीहरूलाई कुनै पनि रोकावट भएन। यदि उनीहरूले म यो पार्टीमा पनि जाँदिनँ, म स्वतन्त्र उम्मेदवार हुँ, म स्वतन्त्रै लड्छु भनेदेखि तपाईँहरूको त्यसतर्फको धारणा चाहिँ के हुन्छ? संविधानले दिएको अधिकारहरू सबैजनाले प्रयोग गर्न पाउनुहुन्छ, त्यसमा हामीलाई त्यसमा धारणा बनाइराख्नुपर्ने त्यसमा केही छैन। उहाँहरूको संवैधानिक अधिकारको हामी सम्मान नै गर्छौँ। त्यसो भए अन्य पार्टीहरूबाट पनि तपाईँहरूलाई साथ सपोर्ट चाहिँ कतिको आउला, त्यहाँबाट आउनेलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? जुन राजनीतिक विकृतिबाट र राजनीतिबाट एकदमै आजित भएर यो हुनुभएको छ, उहाँहरू हाम्रो पार्टीमा आउने क्रम वास्तवमा सुरु भइसकेको छ र उहाँहरूलाई हामीले भनिसकेका छौँ। नेतृत्व हामी एउटा दुई किसिमका दृष्टिकोण हुन्छ, एउटा भनाइको आधारमा दृष्टिकोण हुन्छ र एउटा गराइको आधारमा र तथ्यको आधारमा दृष्टिकोण हुन्छ। हामी भनाइको आधारमा नभइकन तथ्यको आधारमा दृष्टिकोण गर्छौँ। उहाँहरू वास्तवमा एउटा नेतृत्व दिन सक्ने व्यक्ति नै हो भने उहाँहरूले आएर प्रमाणित गर्नु पर्यो। हामीले अहिले पनि हामी भन्छौँ हाम्रो पार्टीमा अरू पार्टीहरू, नेपालका पार्टीहरूमा अरू पार्टीहरूमा टप टु बटम एप्रोच, अर्थात् नेतादेखि सदस्यसम्मको एप्रोच छ, एउटा त्यस्तो प्रणाली छ। हाम्रो पार्टीमा हामीले पनि टप टु बटम नै भन्नेछौँ, किनभने हाम्रो लागि टप भनेको जनता हो, हाम्रो लागि टप भनेको जनता हो। र त्यो हिसाबले गर्दाखेरि हाम्रो पार्टीमा जनताबाट, सदस्यबाट यसरी नेता बन्दै आउनु पर्यो भन्ने प्रणाली हो। र यदि सही अर्थमा राजनीति गर्नुहुन्छ र सही अर्थमा नेतृत्व दिन चाहनुहुन्छ भने कुनै पनि नेता कुनै पनि पार्टीमा लागेको सो हिसाबले आउनको लागि। तपाईँले अगाडि नै जोडी पनि हाल्नुभयो, कान्छो पार्टी चुनौती त छन्। हजुर, यो चुनौतीमा हेर्दै गर्दा संविधानलाई चाहिँ यो स्वतन्त्र पार्टीले कसरी हेरेको छ? अहिलेको संविधान पर्याप्त छ, यसलाई फेरबदल गर्नु पर्दैन, या अन्य पार्टीहरूले विभिन्न बुदाहरू उठान गर्छन्, त्यस्तै बुदाहरू तपाईँले पनि उठान गर्नुभएको छ? पहिलो कुरा त संविधान, नेपालको संविधान अलिकति फरक किसिमको छ, यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। संविधानका धेरै भागहरू छन्। अन्य देशको संविधान एकदमै सानो हुन्छ, प्रायः देशहरूको संविधान। हाम्रो देशको संविधान अलिकति मोटो छ। मोटो हुनुको अर्थ के हो भन्दा यसमा केही कुराहरू लेखिएका छन्, जस्तो त्यहाँनिर समाजवादका कुराहरू गरिएका छन्, एउटा भागमा जनतालाई प्रमिस गर्ने कुराहरू गरेका छन्। त्यसपछि केही टुलहरू अर्थात् केही प्रक्रियाका कुराहरू गरिएका छन्। आजको दिनमा कहीँ कतै चित्त नबुझेको या केही विमतिहरू जुन देखिएका छन्, ती विमतिहरू वास्तवमा
ती प्रक्रियामा हुन्। संविधानले कल्पना गरेको, संविधानले यो दिन्छु भनेका कुराहरूमा होइन। र पहिलो हामीले बुझ्नुपर्ने संविधानको जुन त्यो भाग छ, पहिलो भाग जुन एउटा संविधानले जनतालाई यो दिन्छु, यो गर्छु, जनताले यस्तो हुनुपर्छ, जनताका अधिकारहरू यो हुन् भनेका छन्, ती भागहरूमा हाम्रो आपत्ति छैन। तर त्यसमा पनि नागरिकता सम्बन्धीमा केही कुराहरू छन्। त्यसपछि यता प्रक्रियाको कुराहरूमा छन्, जुन टुलको कुराहरूमा, ती टुलका कुराहरूमा अघि नै भनिसके, हामी जनताकोमा पुगेर अर्थात् हाम्रा पार्टी सदस्यले के भन्छ, हाम्रोमा के छ भन्दाखेरि डिजिटल डेमोक्रेसीको अवधारणालाई बुझ्नुपर्छ। अर्थात् भोलिको दिनमा हामीले कुनै क भन्ने निर्णय गऱ्यौँ भने हाम्रो पार्टीमा मानिलिनुहोस् 20 लाख सदस्य छन् र 20 लाख सदस्य मध्येमा 10 लाख 1 जनाले यो क भन्ने निर्णय चाहिँ गलत भयो, हामी ख भन्ने निर्णय गर्नुपर्छ भनेर उहाँहरूले यदि भन्नुभयो भने पार्टीको निर्णय क हुँदैन, ख हुन्छ। त्यसो भए अब संविधानका धाराहरूमा पनि परिवर्तनका आवाजहरू तपाईहरुमा पनि देखिए। यो व्यवस्थामा हेर्दै गर्दा अहिलेको राजनीतिक परिवेशलाई नेपालका आम जनताहरूले फोहोरी खेल भनेर पनि उदाहरण दिन्छन्। त्यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ दुधले कसरी नुहाउन सक्छ? पहिलो यो फोहोरी खेलमा हामी पसिसकेपछि एउटा कुरा जनताले पनि बुझ्नुपर्ने हुन्छ, सबैले बुझ्नुपर्ने हुन्छ। हामी त्यहाँ गइसकेपछि हामीमा पनि लिचट आउँछ, हामीमा पनि त्यो फोहोरले हामी पनि गन्दिएका हुन्छौँ। तर कुरा के हो भन्दाखेरि उनीहरू ती फोहोरी खेल खेलेर फोहोरी भएका हुन् भने हामी अब सफा गर्ने क्रममा फोहोरी हुने हो। त्यसलाई त्यसरी हामीलाई दुधले नुहाउनु नै छैन। हामी त्यही फोहोरले त्यो फोहोर सफा गर्ने क्रममा हामी त्यसमा भिज्छौँ होला, हामीलाई त्यसमा दुनियाँ लिच्छडहरू लाग्छन् होला, ती ढलका कुराहरू, ती फोहोरहरू हाम्रा शरीरमा पनि लाग्न सक्छन्। एक समयमा आएपछि हामी एउटै देखिन सक्छौँ। ती फोहोरले गन्दिएकाहरू र हामी फोहोर सफा गर्न गएकाहरू पनि एउटै देखिन सक्छौँ। तर त्यस अवस्थामा बुझिदिनुपर्छ जनताले, एउटा फोहोर गरेकोले भयो, एउटा फोहोर सफा गर्नको लागि आएर फोहोरी भएको हो भन्ने कुरा चाहिँ बुझिदिनुपर्छ। त्यसो भए अन्त्यतर्फ छौँ। तपाईहरुले चितवनमा शनिबार भेला गर्दै हुनुहुन्छ, वृहत भेला, जिल्ला भेला गर्दै हुनुहुन्छ। यो भेलाको सबैभन्दा पहिलो उद्देश्य भनेदेखि के भन्नुहुन्छ? पहिलो कुरा जिल्ला भेला हाम्रो जुन यो पार्टीको नियमित एक्टिभिटी कार्यक्रमहरू हामीले सुरु गरेका हौँ। यसलाई हामीले चितवनबाट सुरु गरेका हौँ। यसमा हाम्रो पार्टी कस्तो छ, के छ, हाम्रो पार्टीका बारेमा अवधारणाहरू के हुन् भन्ने जुन कुराहरू स्पष्टता छ जनतासम्म पुग्नलाई केही समय लाग्छ। यसको लागि हामीलाई पहिला संवाहकहरू चाहिन्छ। यसका लागि पार्टी सदस्यहरूलाई प्रशिक्षित गर्नुपर्नेछ र यो भेलाले विशेषतः चितवन जिल्लामा रहेका पार्टी सदस्यहरूलाई प्रशिक्षित गर्ने काम गर्छ, जसले हाम्रा सदस्यहरूलाई पार्टीको अवधारणालाई बुझाउनेछ र उहाँहरू जनता कहाँ जानुहुनेछ। र यो क्रम एउटा सुरुवात मात्रै हो। हामी देशैभरि हामी सक्ने ठाउँहरूमा हामी आउँछौँ। त्यसो भए आज पार्टीको तर्फबाट कालिका एचडी टेलिभिजन र कालिका FM 95.2 मा पार्टीको निर्वाचनमुखी क्रियाकलाप अघि बढेपछि पार्टी दर्ता पछाडिको प्रक्रियामा सबैभन्दा पहिलो अन्तर्वार्ता तपाईले दिँदै गर्दा यो अन्तर्वार्तामा तपाईले केही प्रतिबद्धता यस्ता जाहेर गरिदिनुहोस् कि आम अहिले रेडियो सुनिरहनुभएका र टेलिभिजन हेरिरहनुभएका आम दर्शक श्रोताहरूले ती प्रतिबद्धताहरू पछिसम्म पनि मनन गर्न सकुन्, बुदागत तरिकाले केही राखिदिनु होला। पहिलो कुरा, म एउटा डाक्टर भएको कारणले गर्दाखेरि म यसलाई डाक्टरी भाषामै अलिकति बुझाउन चाहन्छु। मानिलिउँ तपाईलाई या अर्को कोही व्यक्तिलाई कसैलाई पनि केही भयो भने, कुनै कुराहरू अपरेसन चिर्नुपर्ने भयो भने एउटा डाक्टरको रूपमा हामीले गर्नुपर्ने भनेको उहाँलाई रोग बुझाउने, रोग बुझाइसकेपछि यसलाई यसरी चिरिन्छ या यसरी लेजर हानिन्छ, कसरी उपचार गर्न सकिन्छ ती विधिहरू बुझाउने, यो कामहरू गर्ने हो। र त्यो काम गरिसकेपछि बिरामी स्वयंले आफ्नो निर्णय आफै गर्ने हो। सुसूचित गराउने काम हाम्रो डाक्टरको हो भने बिरामी आफैले चाहिँ सुसूचित भइसकेपछि यो कुरा गर्नुपर्छ भनेर चाहिँ उहाँले निर्णय गर्ने हो। चिर्ने निर्णय गर्नुभयो भने डाक्टरले फेरि चिरिदिनु पर्यो। त्यस्तै उहाँहरूले होइन औषधि मात्रै खाने निर्णय गर्नुभयो भने औषधि मात्रै खाने निर्णय गर्नु पर्यो। तर उहाँले गर्ने क्रममा चाहिँ फेरि यो है यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ है भन्ने काम चाहिँ डाक्टरको हुन्छ। त्यस्तै देशको सवालमा पनि
या पार्टीले उठाउनुपर्ने एजेन्डाका सवालमा पनि हामीले जनतालाई सुसूचित गर्ने कुराहरू हुन्छ। यसमा यसरी गर्नुपर्ने हो है भनेर हामी भन्छौँ, यसलाई यसरी गरेर गर्ने कुराहरू। तर अघि नै भनिसके डिजिटल डेमोक्रेसीको कुराहरू छ, अर्थात् जनताले भनेका कुराहरू, जनताले होइन यो त हुँदैन यसले, हामीलाई पनि थाहा छ, हामीले पनि बुझेका छौँ भनेर उहाँहरूले एउटा सुसूचित भइसकेपछि जुन निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई पालना गर्ने प्रतिबद्धता दिन चाहन्छु। अन्त्यमा छौँ, त्यसो भए भोलि गर्ने शनिबार गर्ने यो भेलाका साथसाथै सिङ्गो पार्टी पङ्क्तिको धारणा र यहाँहरूले पार्टीमा चाहिँ कस्तो आह्वान गर्नुहुन्छ त आम सर्वसाधारणलाई छोडकैमा राख्दिनु होला? हामी जनतालाई भन्न चाहन्छौँ, तपाईँहरूको कुरा हामी सुन्न आएका हौँ। तपाईँहरूले गर्ने निर्णय, तपाईँहरूले उठाउने एजेन्डा, तपाईँहरूले उठाउने विचार वास्तवमा त्यसैको लागि हामी आएका हौँ। र ती विचार र एजेन्डाहरू यदि राजनीतिक विचारहरू केही कुराहरू चिया पसलमा या फेसबुकमा गरेर मात्रै टुङ्गिँदैनन्। यी विचारहरू अब एउटा प्लेटफर्ममा आएर, एउटा ठाउँमा आएर गर्नुपर्छ। र हाम्रा अवधारणाहरू हामीले ल्याएका छौँ, त्यसमा चित्त नबुझे त्यसमा तपाईँहरूले संशोधन गर्न सक्नुहुन्छ र सबैजना मिलौँ र राष्ट्र निर्माणको यो प्रक्रियामा अघि नै भने 16औं शताब्दीको स्कुलिङबाट बाहिर निस्क्यौँ। यो 70 वर्ष अगाडिदेखिको जुन एउटा स्कुलिङ छ, यो स्कुलिङबाट बाहिर निस्क्यौँ। 21औं शताब्दीको राजनीति गरौँ, डेलिभरी बेस्ड राजनीति गरौँ, अर्थात् जनताको आधारभूत आवश्यकताको कुराहरू गरौँ। हामीले संवैधानिक समाजवादको कुरा गरेका छौँ, अर्थात् पुराना सपनाहरू देखिए, मानिसहरू भोका थिए, फेरि अर्को आयो, लुगा भोको मान्छे भोकै छ, यता त नाङ्गो पनि र त लुगा पनि चाहिन्छ भन्यो, फेरि अर्को मान्छे आयो, नाङ्गो मान्छे नाङ्गो छ, भोको मान्छे भोकै छ, तँलाई त घरै रहन्छ, घर पनि दिन्छु भन्यो, त्यो पनि ठिकै छ, गदबे तँलाई शिक्षित बनाउँछु भन्यो, फेरि तँलाई स्वास्थ्य पनि दिन्छु भन्यो, फेरि भोको मान्छे भोकै छ, फेरि आयो अर्कोले अब म तँलाई इन्टरनेट दिन्छु भन्यो, अर्कोले आएर म तँलाई फेरि गाडी दिन्छु भन्ला, भोलिको दिन अबको 20 वर्षमा जानुभयो भने अर्को केही कुराहरू दिन्छु भनेर भन्छ, तर भोको मान्छे सधैँ भोको रहन्छ। अब हाम्रो कुरा के हो भने अब घाँसपास, कपास, शिक्षा र स्वास्थ्य र स्वच्छ वातावरणको हक जुन नेपालको संविधानले ग्यारेन्टी गरेको छ त्यो कुराहरू पहिला देऊ अनि मात्र थप बाचाहरू गरौँ। यो कुराहरू पुरा गर्नको लागि हाम्रा हजुरबुवाहरू, मेरो हजुरबा बितिसक्नुभयो तर उहाँले देखेका सपनाहरू पुरा भएनन्, उहाँका सपनाहरू पुरा नभइकन उहाँ बित्नुभयो। अब ती सपनाहरू पुरा गर्ने बेला भयो। हामीले एउटा कुरा बुझ्नुपर्छ कि हाम्रो जनसाङ्ख्यिक बनोट कस्तो छ भनेर। जब म सानो थिएँ, जब म पढ्दै थिएँ, त्यति बेला नेपालमा बच्चाहरू मात्रै धेरै छन् बच्चाहरू धेरै छन् भनेर हाम्रो यसरी जनसाङ्ख्यिक बनोट थियो, अर्थात् बच्चाहरू धेरै थिए। अहिलेको स्थितिमा के छ भन्दाखेरि हाम्रो देशमा युवाहरू धेरै छन् र जब मेरो पुस्ता जब बुढो हुन्छ, हाम्रो पुस्ता जब बुढो हुन्छ, त्यति बेला आजको नेपालको पुस्ता जब बुढो हुन्छ त्यति बेला नेपालमा बुढाहरू धेरै हुन्छन्, अर्थात् नेपालमा डिपेन्डेन्ट पपुलेसन धेरै हुन्छ, परनिर्भर पपुलेसन धेरै हुन्छ अर्को व्यक्तिप्रति। र अहिले यो पुस्तामा हामीले देश बनाएनौँ भने यो देश कहिल्यै बन्दैन। यो देश बनाउने अवसर हो यो हाम्रो लागि र यो देश बनाउने एउटा चुनौती पनि हो। हामीले बनाएनौँ भने भोलिको दिनमा हामी जब बुढो हुन्छौँ तब धेरै गाह्रो पर्छ, किनभने त्यति बेला वृद्धहरूको देश हुन्छ यो। र यो कुरालाई ख्याल गरौँ, सबै एकजुट हौँ र यो देश बनाऊँ भन्न चाहन्छु। त्यसपछि अन्त्यमा छोडकरीमा यदि यति बेर कुराकानी गर्दै गर्दा केही पार्टीको तर्फबाट यदि यो विषयवस्तु चाहिँ प्रवेश गराउन पाएको भए मैले सन्तुष्टि मिल्थ्यो भन्ने तपाईँलाई के छ भने छोडकरीमा राख्नुहोस्। हामीसँग धेरै कुराहरू छन्। वास्तवमा पार्टीको चिनारी पुस्तिका र विधान आउँदैछ। यो विधान र चिनारी पुस्तिकाले हामी वास्तवमा पार्टीको रूपमा कसरी फरक छौँ अरूभन्दा भन्ने कुरालाई, धेरै कुरालाई, शब्दले धेरै कुरालाई व्याख्या गरिदिन्छ। र पार्टी भनिसकेपछि यस्तै जुन 16औं शताब्दीको स्कुलिङको र 21औं शताब्दीको जुन मैले कुरा गरेको छु, यो कुरा एउटा गफ मात्र नभएर यो कुरा वास्तवमा हाम्रो शब्दहरूले त्यहाँनिर प्रमाणित गरिदिएको छ विधानले। अब यी शब्दहरूलाई काममा प्रमाणित गर्नको लागि जनताको साथ चाहिएको छ। त्यो विधानमा लेखिएका कुराहरू, त्यो चिनारी पुस्तिमा लेखिएका कुराहरूलाई जस्ता कस्तै हुबहु अब एक्सनमा, कार्यमा पनि पुर्याउनको लागि जनताहरूले हामीलाई खबरदारी गर्नु पर्यो र जनताहरूले हामीलाई साथ दिनु पर्यो। पार्टी सदस्यको रूपमा आउन सक्ने, राजनीति गर्न इच्छा भएका व्यक्तिहरूले आएर पार्टीमा सामेल भइदिनु पर्यो र राष्ट्र निर्माणमा अघि नै भनिसके यो पुस्ताले गर्नुपर्ने कर्म गरौँ भन्न चाहन्छु।
पक्कै पनि तपाईँले भर्खरै गरेका प्रतिबद्धताहरू हाम्रो कालिका एफएम कालिका एचडी टेलिभिजनमा सुरक्षित रहनेछन्। आम जनताहरू जति पनि सुनेर हेरेर बस्नुभएका दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको मेमोरीमा पनि सुरक्षित रहनेछन्। आगामी दिनमा तपाईँलाई यस्तै तरिकाले फेरि यी फुटेजहरू के हुन्, यी प्रतिबद्धताहरू के हुन् भनेर भन्ने दिन नआओस्। पार्टीलाई वाहावाहीको लहैमा अहिले जन्मिएको पार्टीले यसैलाई निरन्तरता पाओस्। यहाँलाई शुभकामना छ र यहाँको पार्टीलाई पनि शुभकामना छ। हजुर, धेरै धन्यवाद। हजुर, पक्कै पनि दर्शक तथा श्रोता महानुभाव, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकाल। उहाँसँग रहेर स्वतन्त्र पार्टीको सन्दर्भ र शनिबार हुँदै गरेको प्रथम जिल्ला भेला अझ भनौँ पार्टीको सबैभन्दा पहिलो औपचारिकता पाए पछाडिको पहिलो भेला पनि हो, यिनै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। यो बसाइ सँगसँगै कार्यक्रम निगरानीको निर्धारित समय पनि सकिएको छ। हेरेर तथा सुनेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई एकैपटक हार्दिक नमस्कार टक्राउँदै आजको बसाइबाट तिलक पौडेल बिदा हुन्छु। नमस्कार।